अनि यहाँ चाहिँ के छ नि गर्नेले गरिरहेको छ नगर्नेले आएर कमेन्ट गरिरहेछ कमेन्ट नगर्नेले आएर उल्टा कुरा गरिरहेछ नि अब आएर गएर केही गर्दैन केही भएन त्यो पाँच वर्षमा सुन्दै आएको कुरो राजु भाइलाई म यहाँबाट रिक्वेस्ट गर्छु भाइ पोजिटिभ भएर काम गर तिमीलाई मान्छेले दुईपल्ट भोट दिएको छ जित्यौ तिमीले तिमीलाई बधाई पनि दिइसके मैले तर अब आएर चाहिँ के गर न तिमीले पनि कमसेकम प्रपोजल पठाऊ हो तिमीले पनि भन्ने बित्तिकै सुन्छ भन्दिन नि म तिमीलाई कहिले पनि टोक्दिन नि म कहिले पनि ब्लेम गरेको छुइनँ नि मैले तर ब्लेम गेम चाहिँ बन्द गर न के गरिदेऊ न बरु धन्यवाद दिन्छु म अरू जस्तो लिडर होइन गर्दिनेलाई धन्यवादै दिन्छु तर आएर मान्छेलाई मिसलिड गरेर यस्तो भएन त्यस्तो भएन अब यो पिडब्ल्युडीको बाटो कसले क्लियर गर्दैछ राजु बिष्टले टिस्टा क्षेत्रको निरीक्षण गरेपछि यहाँ अहिलेसम्म सरकारको नजर परेको छैन भनेर भन्नुभएको छ यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ अब उहाँ खुद एमपी हो नि त होइन उहाँ पनि सरकारै हो नि त होइन आएर उहाँले के गरिदिनु पर्ने हो किन हामी तपाईँहरूले देख्नुभयो हामीले त्यहाँ बसेर झन्डै एक महिना जस्तो बसेर त्यति बेला इमिडिएट जे जे प्रब्लम थियो मान्छेलाई मान्छेलाई खानुको प्रब्लम थियो मान्छेलाई वस्तुको प्रब्लम थियो मानिसलाई पानीको प्रब्लम थियो मानिसलाई बत्तीको प्रब्लम थियो त्यो सबै हामीले फुड सेल्टर भाँडाकुँडा लुगाफाटासम्म हामी सबैले हेऱ्यौँ अरूले पनि हेऱ्यो एनजिओजीहरूले पनि हेऱ्यो हेर्नुहोस् अनि हामीले हेर्नुहोस् त्यो पैसा जिटिएको पैसाले होइन जुन जुन खानापिना खानापिना खुवायो तपाईँहरू जसले जसले हेर्दा पनि हुन्छ जिटिएको पैसा खर्च गरेन हामीले जो हाम्रो सभासदहरू जान छ सभासदहरूको प्रत्येक अनिर्णय महिनाको अनिर्णय उहाँहरूले सबै कन्ट्रिब्युट गरेर उहाँहरूलाई हामीले खानापिना प्रोभाइड गर्यौँ हेर्नुहोस् हाम्रो स्यालेरी जति पाउँथ्यौँ हामीले अनिर्णय यो एक वर्षको स्यालेरी उहाँहरूले सबैले कन्ट्रिब्युसन गरेर चाहिँ हामीले जो उहाँहरूलाई प्रोभाइड गर्यौँ भाँडाकुँडा चाहिन्थ्यो खानापिना चाहिन्थ्यो कति महिनाको रेन्ट तिर्यौँ उहाँहरूको अझ रम्फूमा रेन्ट तिर्यौँ ठेउँठेउँमा रेन्ट तिर्यौँ नानीहरूको खाता किता त्यति बेला इमर्जेन्सी जति पनि इस्यु थियो किनभने त्यति बेला हामीलाई भन्नु भने सेन्ट्रल गभर्मेन्टले त हेल्प पनि गरेन स्टेट गभर्मेन्टले अनाउन्स गर्यो तर हाम्रो स्टेट फन्डै भयो उनीहरूको डिजास्टर फन्ड हामीले पाइनौँ हेर्नुहोस् र हामीले पर्ख्यौँ राइनौँ र हामीले हाम्रो दायित्व गर्यो कि हाम्रो सभासदहरू जति थियो उहाँहरूले आफ्नो एक वर्षको स्यालेरी हामीलाई उहाँहरूले सेयर गर्नुभयो अनि हाम्रो स्यालेरी सबै लगेर हामीले त्यति बेला इमर्जेन्सी जो जो हामीलाई जरुरी थियो बत्ती पानी फुड नानीहरूको खाता किताब भयो लुगाफाटा भयो लुगाफाटा अरूबाट पनि आयो आउँथ्यो सबै एनजिओसीले भयो तर इमर्जेन्सी उहाँहरूको निड्सहरू धेरै थियो अब त्यो अहिलेसम्म हाम्रोमा कहाँ कहाँ कुन कुन कहाँबाट हामी सामान अलिक ठेउठेउमा अझै पनि हाम्रो त्यो सबै कुरो छ डिटेल्स पनि हेर्नु तर अब हामी अहिले गरिबलाई हेल्प गरेको हामी सबै भनिरहनु चाहँदैनौँ तर अब केही गरेन भन्छ नि अब गएर केही गरेन भन्ने टिप्पणी होइन नि पाउनेले तपाईँहरूको अगाडि आएको छ त्यत्रो स्टेटले प्रत्येक हाउस होल्डलाई 75,000 दिइसकेको छ सर यो 75,000 चाहिँ यो राहत हो या त पुनर्वासको निम्ति हो या त यो क्षतिपूर्ति एउटा गभर्मेन्टको पोलिसी छ फुल्ली ड्यामेजलाई 75,000 दिन्छ पार्सियल ड्यामेजलाई 5,000 दिन्छ एउटा यो स्टेटको पोलिसी हो राहत जस्तै भन्नुभयो अनि स्टेटको पोलिसी हो मान्छेले एउटा 75,000 उनीहरूले बेनिफिसियरीले पाउँछ हेर्नु त्यो पाइसक्यो हेर्नुहोस् त्यो मोटामोटी 12 करोडभन्दा बेसी अमाउन्ट पाइसक्यो अनि अर्को जो कम्पन्सेट भयो त्यो कम्पन्सेटको प्रोसेसहरू सबै भइसक्यो अनि यहाँ चाहिँ के छ भने गर्नेले गरिरहेको छ नगर्नेले आएर कमेन्ट गरिरहेको छ कमेन्ट नगर्नेले आएर उल्टा कुरा गरिरहेछ नि अब आएर गएर केही गर्दैन केही भएन त्यो पाँच वर्षमा सुन्दै आएको कुरो राजु भाइलाई म यहाँबाट रिक्वेस्ट गर्छु भाइ पोजिटिभ भएर काम गर तिमीलाई मान्छेले दुईपल्ट भोट दिएको छ जित्यौ तिमीले तिमीलाई बधाई पनि दिइसके मैले तर अब आएर चाहिँ के गर न तिमीले पनि कमसेकम प्रपोजल पठाऊ हो तिमीले पनि भन्ने बित्तिकै सुन्छ भन्दिन नि म तिमीलाई कहिले पनि टोक्दिन नि म कहिले पनि ब्लेम गरेको छुइनँ नि मैले तर ब्लेम गेम चाहिँ बन्द गर न के गरिदेऊ न बरु धन्यवाद दिन्छु म अरू जस्तो लिडर होइन गर्दिनेलाई धन्यवादै दिन्छु तर आएर मान्छेलाई मिसलिड गरेर यस्तो भएन त्यस्तो भएन अब यो पिडब्ल्युडीको बाटो कसले क्लियर गर्दैछ सेन्ट्रलले गर्दैछ स्टेटले गर्दैछ गर्दैछ र गर्दैछ आज रोड ब्लक थियो त्यो बाटो कसले खोल्यो राजु बिष्ट भाइले त खोलेको होइन होला त्यहाँ पिडब्ल्युडीको एक्जिक्युटिभ इन्जिनियरहरू दिनरात गएर खोलेको हो नि त अस्तिको दिन कर्सङ बिडीओहरू गएर त्यहाँ मान्छेलाई बुझाएर सम्झाएर मान्छे आक्रोश थियो त्यो आक्रोशलाई कसले निभायो हाम्रो कन्सर्न अफिसरहरूले गएर त्यो सब चिजलाई उहाँहरूसँग बसेर निभायो नि त नभए आजको दिनमा स्टेट गभर्मेन्टले हेल्प नगरेको भए त्यो बाटो खोलिन्थ्यो होइन यो त अब स्टेट गभर्मेन्टको दायित्व पनि हो स्टेट गभर्मेन्टको दायित्व हो त्यही त भनेको टिस्टा पनि स्टेट गभर्मेन्टको दायित्व हो जिटिएको पनि दायित्व हो हेर्नुहोस् दायित्व होइन भनेको छैन नि हामीले दायित्व हो र त हामीले काम गरिरहेको छ त्यही त यो अब यो समाधान गर्नको निम्ति तपाईँहरूले पहाडमा पहाडबाट तिनवटा तिनजना एमएलए छ एकजना एमपी छ उहाँहरूसित कोअर्डिनेट गरेर जिटिएले गरेर यो प्रकारले एउटा तपाईँले पनि एउटा पोजिटिभ एउटा एप्रोच कहाँ चाहिँ कोअर्डिनेट गर्दिनँ भनेको छु म त सबै मिलेर गरौँ न भन्ने पक्षको व्यक्ति हो म हेर्नुहोस् तर त्यसको पहल चाहिँ कसले गर्नुपर्ने अब पहल हेर्नुहोस् पहल भनेको हामीले सबै प्रपोजल पठायौँ
अब सेन्ट्रलमा दिने एनएचपिसीहरू उहाँहरूले हेर्छ, जो प्रपोजल छ त्यो प्रपोजल उहाँहरूले फलोअप गरिदियोस्, बुझ्नु हामीले पठाएको प्रपोजल जो सेन्ट्रल बना पाउने स्किमहरू फलोअप गरिदियोस्, कि सेन्ट्रलले ती स्किमलाई त्यत्रो पैसा दियो भने हामीलाई त्यो पैसा स्टेटलाई दियोस् या डिजिएलाई दियोस्, त्यो राजु बिष्ट भाइले त्यसलाई पर्स्यु गरिदियोस्, बुझ्नुहोस् राजु बिष्ट भाइले त्यसलाई पर्स्युसन गरिदियोस्, उनीहरूलाई हामीले पठाएको कपी चाहिन्छ भने हामी कन्सर्न बिडिओलाई मागेर कपी पनि दिन्छौ। यो कसैसँग झगडा गरेर अगाडि बढ्नु प्रसङ्ग निकाल्नुभयो, कहीँ न कहीँ त्यो एउटै खोला टिस्टा खोला त्यहाँनिर स्टेट डिजास्टर त्यहाँ घोषणा भएको कारणले गर्दाखेरि सेन्ट्रलबाट पनि धेरै एसोसिएसन त्यहाँ आयो, तर सबैकोबाट कमेन्ट यही आइरहेको छ यो हाम्रो टिस्टामा जुन रम्फूदेखिको जुन तलसम्म जति छ नि हाम्रो क्षेत्र छ त्यो क्षेत्रलाई पनि स्टेट डिजास्टर यदि घोषणा गर्न सकिएको भएदेखिको यो प्रकारको मारामारी हुन्थेन। सेन्ट्रलले पनि आफ्नो हिस्सेदारीबाट जे जति क्षतिपूर्ति वा जे पनि दिनु छ है त्यो चाहिँ सेन्ट्रलले नै आफ्नो उयो गर्थ्यो, तर स्टेटले त्यो गर्नै सकेन। किनभने देखिको स्टेटले तब मात्रै गर्न सक्थ्यो जबकि जिटिएले एउटा घोर पहल गरेको भए। किन किन चुक्नु भयो? अब जिटिएले तपाईँले भन्नुभयो हामी कहीँ चुकेको छैन, हामीले हाम्रो काम सुरुदेखि गरेकै हो, हामीले स्टेटलाई बुझाएको हो, स्टेटले मन्त्रीहरू पठाएको हो, तपाईँहरूले देख्नुभयो। अब स्टेटको मन्त्रीसम्म हामीले झारिसकेपछि अब स्टेटले दिएन भने म गएर त्यहाँ फाँसी लगाएर मर्नु त भएन, बुझ्नु भएन, स्टेटले दिएन ठिक छ, मैले दिएला नदिएकोला नदिएन, तर सेन्ट्रलले पनि त देखेको हो भाइ, भाइ 20 वर्ष भइसक्यो सेन्ट्रलले यहाँको मान्छेले भोट दिएको, उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटी त बोक्नु पर्यो नि त, बुझ्नु भने जस्तो सबै पैसा कतिवटा अनलाइन दिन्छ सेन्ट्रलले, अहिले अनलाइन सिस्टम छ, कतिवटा स्किम सिधै सेन्ट्रलले दिन्छ कि दिँदैन बेनिफिसियरीहरूलाई, बस जिटिएलाई नदेऊ मतलब स्टेटलाई पनि नदेऊ, कमसे कम बेनिफिसियरीको लिस्ट लगेर चाहिँ उनीहरूकै हातमा हालिदेऊ न त ल। त्यो त कसरी हुन्छ दाजु, जब स्टेट डिक्लेयर नगरिकन यो संघीय भारतमा राज्यको मामिला स्टेट डिक्लेयर माने स्टेट डिजास्टर डिक्लेयर गर्न सकेको भएदेखिको तपाईँले नबुझी क्वेशन गर्नुहुँदैछ मलाई, तपाईँ रङ हुनुहुन्छ। सेन्ट्रलले भाइ सेन्ट्रलको स्किम सिधै अकाउन्टमा पैसा हाल्नु सक्छ, सेन्ट्रलले सबै स्किमहरू डाइरेक्ट आजकल अकाउन्ट दिन्छ, एनआरजीसको पैसा सिधै सेन्ट्रलले अकाउन्ट हालिदिन्छ। मैले भनेको चाहिँ लु स्टेटलाई पनि नदेऊ जिटिएलाई, स्टेट र सेन्ट्रललाई मन पराउँदैन अरे, जिटिएलाई मन पराउँदैन राजु बिष्ट भाइले, स्टेटलाई पनि मन पराउँदैन अरे, कमसे कम टिस्टावासी जसले उसलाई भोट दियो उसको अकाउन्टहरू पनि उसलाई उसको अकाउन्ट डिटेल्स चाहिन्छ नि बिडिओ लेभलबाट हामी दिन्छौँ उहाँलाई, र उहाँले डाइरेक्ट गभर्मेन्टसँग सेन्ट्रल गभर्मेन्टसँग उहाँले लगेर हाम्रो बेनिफिसियरीहरूलाई पैसा हालिदिएन त उहाँलाई त म धन्यवादी हुन्छु, बुझेनौ? तर मैले भन्नु खोजेको चाहिँ ह्याभ टु बी पोजिटिभ, बाइक तल गएर यसले गर्दैन, हाम्रो जिटिएको जति ताकत छ हामीले गरिरहेको छौँ। नौ अब त तपाईँले के देख्नु भएको छ, किनभने बर्खा त भर्खर सुरु हुँदैछ, डल्लै बर्खा छ है, त्यहाँ सुरक्षाको ज्यानमालको सुरक्षाको फेरि ठुलो एउटा खतरा आएको छ है, तपाईँ एज अ जिटिए प्रशासकको हैसियतमा उहाँहरूको ज्यानमालको सुरक्षाको निम्ति के कस्तो होइन उहाँको ज्यानमालको हाम्रो बिडिओ लेभलले डल्लै मिटिङ गरेर उहाँहरूलाई अहिले घरि चाहिँ उहाँहरूले त्यो ठाउँ सिफ्ट गर्नुपर्छ, हेर्नुहोस् हजुर, बुझ्नु भएन, अहिले सिफ्टको बाहेक केही उपाय छैन, अझै बर्खा आउनु पुरा छ, पानी त रोक्न सक्दिनँ म, रेनी सिजनलाई त म त कम्ती गर्न सक्दैन नि त, इट्स नेचरल डिजास्टर्स, तर हामीले देख्दैछौँ यहाँ पानी पर्दैछ भनेपछि हाम्रो कन्सर्न पिडीहरूले गएर मिटिङ गरेर उहाँहरूलाई सार्ने व्यवस्था, उहाँहरूलाई फुडको व्यवस्था उहाँहरूले गरिसकेको, हामीले अहिले गर्नु सक्ने कुराहरू हामीले गर्दैछौँ, हेर्नु अहिले मात्रै होइन त्यहाँनिर गएर कम्युनिटी हलमा हेर्नुहोस् गएर बस्नुहोस्, त्यो लामो भयो बसेको, त्यहाँ हामीले फुड एन्ड सेल्टर सब प्रोभाइड गरिरहेको छौँ, हेर्नुहोस् हामीले गर्ने कुरामा हामी कहीँ चुक भएको छैनौँ, हामीले गरेर एउटा मानवताको हितले हामी गर्ने हो अनि गर्छौँ पनि भविष्यमा पनि, हेर्नुहोस्। तर मेरो भनाइ चाहिँ गर्दै नगर्नेले आएर यस्तो भएन उस्तो भएन स्टेटले केही गरेको छैन, अब स्टेटले डल्लै बाटो ब्लक थियो, कसले खोले थियो, स्टेटको एक्जिक्युटिभ इन्जिनियर दिनरात गएर खोलेको हो नि त, सबैको यथार्थ हो नि त, तर यो ब्लेम गेम हेर्नु, स्टेटले सबैलाई 75,000 दिएको हो नि त, जे भए पनि दियो, लु पुगेन अरे त दियो, लु भन्नुहोस् त, अनि उनीहरूको जति ज्यादा कम्पन्सेट ग्राउन्डमा हामी बसेर कम्पन्सेसन उहाँहरूको 12 करोड जस्तो क्लेम भइरहेको छ पाउँछ अब, अनि वाट ही हेज डन त्यो देखाओस् न भन्ने कुरा नि मैले चाहिँ बुझेनौ, यहाँ आएर मलाई दोष दिएर स्टेटलाई दोष दिएर केही हुने रहेछन्, अनि यो दोष दिने प्रथा छोड्नु पनि पर्छ, बरु एउटा टिम भएर चाहिँ राजु बिष्ट भाइ भयो, एमएलएहरू भयो, जिम्बाई होस्, रुदेन सदा होस्, एउटा टिम भएर चाहिँ उहाँहरूलाई कहाँबाट चाहिँ मुक्त गरिदिने, अनि म एउटा रिक्वेस्ट पनि गर्छु, अब यो त भयो भयो, तर जति सक्दो हाम्रो यो खोलाको छेउमा बस्ने बानी पनि हट्नुपर्छ, हेर्नुहोस् बुझ्नु भएन, खोलाले हो मान्छेलाई पाल्छ हामीले सुनेको हो, तर मान्छेलाई लाँदा पनि रहेछ, बुझ्नु भएन, यो हाम्रो यो कल्चर पनि म सत्ति पनि भन्छु, जति हामी अझै खोलाको छेउ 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 जाने हाम्रो प्रथा छ, नेचर छ,
र यसलाई हामी अलिकति योसँग सभ्य हुनुपर्छ हेर्नुहोस् अलिकति हामी पनि जस्तै सरकारलाई दोष मात्रै दिने होइन हामी खोलामा बस्नु पनि छोड्नुपर्छ अलिक दाजु अन्त्यमा है यसमा यो सम्पूर्ण कुरामा एनएसपिसीको भूमिका कसरी माने हेर्नु भएको छ अनि जुन प्रकारले मानिसहरूलाई गत वर्षदेखिको अहिलेसम्ममा प्रोटेक्सन वाल जुन है टिस्टाको गढतिरमा किनारामा लाउनु पर्ने जुन माग थियो त्यो माग त्यो पनि पुरा भएको छैन यस कारणले गर्दा अनि मानिसहरू त्राहि त्राहि छन् होइन तपाईँहरूले पुरा भएको छैन गएर हेर्नुहोस् न फिल्डमा आदि जिम्मा हामी जिटिएल लिएर प्रोटेक्सन वाल आदि सकिसकेको छ आदि एनएचपिसीले गरेको छ आदि पिडब्ल्युडीले गरेको छ हेर्नुहोस् तर पानी यस्तो नेचर हो त्यो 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 उसलाई पनि अगाडि आयो हेर्नुहोस् त्यो वाल पनि नागेर पानी आउँदैछ अब त्यो पानी तपाईँ वाटर लेभल बाटोमा आइसकेपछि बाटोमा रोड लेभलमा बाटो आएपछि त्यो वालले काम गर्छ भन्नुहोस् त त्यही नेचरको एगेन्स्टमा हामी जानु सक्दैनौँ तर यसको लागि बाँच्नु चाहिँ पर्छ बाँच्ने प्रोसेस अहिले त्यहाँ मान्छेहरू अहिले गरे अब चाहिँ भर्खर सुरु तपाईँले अघि भन्नु नि रेनी सिजन भर्खर सुरु हो तर यसको अझै यसले नेचरले कस्तो रूप लिन्छ हामीलाई थाहा छैन तर त्यसको लागि अहिले मान्छेलाई चाहिँ त्यहाँ सेफ गर्ने प्रक्रियाहरू हाम्रो भिडियोहरूले गरिसकेको छ उहाँहरूको फुड सेल्टर स्टेट गभर्मेन्टले दिइरहेको छ उहाँहरूले खाइरहनु भएको छ हो आफ्नो एउटा घर जाँदाखेरि मान्छेलाई दुःख हुन्छै हुन्छ अब त्यो त नेचरको कुरा हो नेचरको त हामी पनि केही गर्न सक्दैन नि हामी हेल्प गर्न सक्छौँ थ्याङ्क यू अब हेर्नुहोस् टिस्टामा यो इलेक्सन सक्ने बित्तिकै म हिस्सा फेरि भिजिट गएँ त्यसलाई हामीले घरहरू बनाउँ थियो कति घरहरू भइरहेछ बाँधको काम हुँदै थियो कति बाँधको काम भयो भनेर हेर्नु गएको थिएँ र हामी सबै एक्जिक्युटिभ इन्जिनियर सबै टिम बसेर हामीले जबसम्म टिस्टाको हामीले त्यो स्यान्ड सिल्ड जुन माथो लेभलमा आइसक्यो त्यसलाई क्लियरेन्स गर्नु हामीले गभर्मेन्टबाट पर्मिसन दिँदैन अहिले तपाईँहरूले याद छ माइनिङको इस्युजले गर्दा यो फरेस्ट रेन्जमा माइनिङको इस्युजहरू गर्नु दिएको छैन तर त्यसलाई अब नेचरल प्रोसेसमा अझै 10-15 वर्ष लाग्छ हेर्नुहोस् किन त्यति बेला पनि त्यो पानीको लेभल त्यस्तो हाई होइन तर अब सिल्डले गर्दा यो नदी एकदम माथि आइपुगेको छ अनि रेनी सिजनको पानी आउँदा चाहिँ न त्यो बलुवाको लेभल हाई हुँदाखेरि चाहिँ अनि त्यो पानी रेड लेभलमा पसिहाल्दछ हेर्नुहोस् र यसको प्रब्लमको सल्भ चाहिँ अब गभर्मेन्टले सिल्डिङ गर्ने पर्मिसन दिनुपर्छ यसलाई हामी अब गभर्मेन्टलाई लेख्छौँ अहिलेसम्म त जति पनि क्षति भएको छ ती मान्छेहरूलाई मात्रै क्षतिपूर्ति दिने या त उनीहरूलाई सार्ने काम भइरहेको छ यसपालि त रोडदेखि माथिल्लो साइडको मानिसहरूलाई पनि अलिकति प्रभाव पर्न सक्ने सम्भावना देखिरहेको छ त्यसले गर्दाखेरि यो विषयमा चाहिँ के तपाईँले सोच्नु भएको छ अब अहिलेसम्म जति पनि उहाँहरूको क्षति भयो उहाँहरूले स्टेट गभर्मेन्टले सबैलाई अब उहाँहरूले आफ्नो एउटा स्टेट गभर्मेन्टको नम्स हुन्छ सबैले 75,000 इज गरेर उहाँहरूले पाउँछ अनि तपाईँहरूलाई थाहा छ सबैले पाएँ झन्डै मोटामोटी कति अमाउन्ट एकदम झन्डै बेनिफिसियरी नै हाम्रो 456 फ्यामिली छ सबै बेनिफिसियरीले गर्दा 12 करोडभन्दा माथि त हामीले जो उनीहरूको अकाउन्टमा ट्रान्सफर भयो स्टेट गभर्मेन्टले हामीले जो हाम्रो भिडियो लेभल भयो पञ्चायत समिति भयो सभासदहरूले उहाँहरूको डाटा पठाइसकेपछि इमिडिएटली उहाँहरूले पैसा आफ्नो अकाउन्टमा पाउनुभयो अनि त्यसले उहाँलाई काहीँ न काहीँ रिलिफ भयो अनि त्यस पछाडि उहाँहरूको डिमान्ड थियो कि हामीलाई कम्पन्सेट गर्नुपर्छ फुल फ्लेज्ड कम्पन्सेट गर्नुपर्छ भन्दाखेरि सर्वेयर टिम हामीले हायर गरेर सर्वे भइसकेर पनि अनि उहाँहरूको कम्पन्सेटको भ्यालुएसन कन्फर्म भएर पनि मोटामोटी भ्यालुएसन अमाउन्ट 13 करोड भ्यालुएसन कन्फर्म भएर त्यो प्रपोजलमा छ त्यो उहाँ त्यो पनि पैसा उहाँहरूले पाउँछ हेर्नुहोस् अनि कतिजनाले चाहिँ होइन हामीलाई घर चाहिन्छ भन्ने 5-6 वटा फ्यामिली थियो हामी उहाँहरूको अब जमिन पनि त्यहाँनिर केही पनि थिएन कम्पनी जाने हामीलाई घरै चाहिन्छ भने र उहाँहरूको पनि 4-5 वटा घरहरू मोटामोटी फाइनल बनिसके भन्दा पनि हुन्छ त्यो घरहरू अनि अब तपाईँले जुन भन्नुभयो यो अब वर्षामा नेचरल डिजास्टर्सलाई कसरी पनि रोक्नु सक्दैन किनभने जुन प्रकारको विगतको वर्ष प्रलय आएर चाहिँ प्रलय भन्थ्यो पानी अब ल्याएर सिल्ड यति बिना टिस्टा नदीलाई भरिदिएको छ अब त्यो सिल्डलाई जबसम्म अब यो सेन्ट्रल गभर्मेन्टले एउटा एक्ट निकाले चाहिँ फरेस्ट माइनिङ हुँदैन भनेर अब त्यो सिल्डलाई जबसम्म हामीले बाहिर निकाल्नु सक्दैनौँ यो रेनी सिजन अर्को पल्ला पनि हामीलाई गाह्रो पर्छ हेर्नुहोस् यो र यसलाई अब जबसम्म त्यो हामीले माइनिङको प्रोसेस सुरु गर्दैनौँ तबसम्म नर्मल प्रोसेस हो भने 10 वर्ष जस्तो लाग्छ यो बलुवा बगाएर लानु हेर्नुहोस् र यसको लागि अब गभर्मेन्टलाई चिठी लेखेर यसलाई बुझाउने हामी कुनै प्रयास गर्छौँ गभर्मेन्टले बुझ्छ बुझ्छैन।